नमस्कार विश्वभरिबाट हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरुमा एकमुष्ट स्वागत छ। साथीहरु सदाको चाहिँ आज पनि नयाँ भिडियोको साथमा उपस्थिति भइसकेको छु। साथीहरु आज मैले यो बिक्रीमा रहेको यो आकर्षक प्लानिङको जानकारी दिन लागिरहेको छु। यो बिक्रीमा रहेको जग्गा काठमाडौँ जिल्ला शंकरापुर नगरपालिका वार्ड नम्बर 8 सालखामा रहेको आकर्षक प्लानिङका टुक्रा जग्गाहरु बिक्रीमा आएको छ। यो जग्गाबाट काठमाडौँका अधिकांश भागहरु देख्न सकिने यो प्लानिङ भित्र 3 आनादेखि 5 आनासम्मका टुक्रा जग्गाहरु रहेको छ। 19 रोपनी क्षेत्रफलमा गरिएको यो आकर्षक प्लानिङ नजिक रिसोर्ट होटल सबै नजिक रहेको छ। पानी बत्तीको राम्रो सुविधा रहेको छ। बिहानदेखि बेलुकासम्म घाम लाग्ने ठाउँमा रहेको आकर्षक ठाउँमा रहेको र म तपाईँलाई चाहिँ यो जग्गा भएको ठाउँतर्फ लिएर जाँदैछु। अब हामी यो जग्गा भएको ठाउँतर्फ जाँदैछौँ। हेर्नुहोस् त यति यो रिङ रोड चाबेलचुकको दृश्य रहेको छ। अब यो रिङ रोड चाबेलचुकबाट चाहिँ हामी जोरपाटीतर्फ लाग्छौँ, जुन बाटोको दृश्य देख्न सक्नुहुनेछ। र यो चाहिँ जोरपाटी चुक रहेको छ साथीहरू। यो जोरपाटी चुकबाट चाहिँ अब हामी यो साँखुतर्फ लाग्छौँ, जुन तपाईँले देखिरहनु भएको छ जस्तो यो बाटोको दृश्य। र यो चाहिँ थली बजार रहेको छ साथीहरू। यो थली बजारको दृश्य पनि तपाईँहरू माझ मैले राखिरहेको छु। र यो थली बजारबाट चाहिँ हामी अगाडि बढ्छौँ र बाटोको दृश्य तपाईँले देख्न सक्नुहुनेछ। यो जुन चाहिँ थली बजारबाट चाहिँ हामी अगाडि बढिसके पछाडि चाहिँ हामी विभिन्न ठाउँ क्रस गरेर हामी चाहिँ यो साँखु बजार आइपुग्छौँ साथीहरू। यो साँखु बजारको चाहिँ जुन यो पुलिस चौकी रहेको छ तपाईँले देख्न सक्नुहुनेछ, यो पुलिस चौकी। र यही पुलिस चौकीबाट थोरै अगाडि जान साथै चाहिँ हामी तटतर्फ लाग्छौँ, जुन तपाईँले गेटको दृश्य देख्न सक्नुहुनेछ। र यो बाटो नछोडिकन हामी माथि लाग्छौँ र फाइनल्ली हामी यो जग्गा भएको ठाउँमा आइपुग्यौँ साथीहरू। र साथीहरू यो जग्गा चाहिँ एकदम आकर्षक र प्राइम लोकेसनमा रहेको छ। यो प्लानिङका टुक्रा जग्गाहरू रहेको छ। शान्त स्वच्छ ठाउँमा रहेको, प्लानिङभित्र 16 फिटको बाटो भएको, प्लानिङभित्र धमाधम टुक्रा जग्गा छुट्याइसकिएको छ। जग्गामा जानको लागि चाहिँ यो चाबेल चुकबाट चाहिँ हामी जान सक्छौँ, जुन मैले बाटोको दृश्य पनि तपाईँहरू माझ मैले राखिसकेँ साथीहरू। नेपाल सरकारको मापदण्ड अनुसार गरिएको यो आकर्षक प्लानिङ रहेको छ। मोबाइल आकारका प्लानिङका टुक्रा जग्गाहरू रहेको छ। जग्गा नजिकबाट भाडा गाडी र आउजाउट गर्ने हुँदा यो जग्गा भएको ठाउँमा हामी जुनसुकै बेलामा पनि सहज रूपमा पुग्न सक्छौँ। निकै आकर्षक र राम्रो जग्गा रहेको छ। यो चाबेल चुकबाट यो जग्गासम्मको दूरी जम्मा 15 किलोमिटरको दूरीमा रहेको छ। यो जग्गा नजिक बज्रबाराई मन्दिर पनि नजिक रहेको छ। निकै राम्रो सबै सुविधा सम्पन्न जग्गा रहेको छ। नजिकै स्कुल, कलेज, हस्पिटल, पुलिस चौकी, गुम्बा, मन्दिर सबै नजिक रहेको छ। र एकदम आकर्षक ठाउँमा, सुन्दर, शान्त र स्वच्छ ठाउँमा रहेको र शान्त वातावरण भएको ठाउँमा रहेको आकर्षक जग्गा रहेको छ। र तपाईँलाई यो जग्गाको सम्पूर्ण जानकारी मैले राखिसकेर तपाईँलाई यदि तपाईँलाई मनपर्छ भनेदेखि आज नै एक टुक्रा जग्गा बुकिङ गर्न सक्नुहुनेछ। यो निकै सस्तोमा आएको छ। यहाँ चाहिँ प्रति आना जग्गाको चाहिँ मैले 9,00,000-10,50,000 टुक्रा जग्गाहरू रहेको छ। यो प्लानिङभित्र 9,00,000-10,50,000 टुक्रा जग्गाहरू रहेको छ। र निकै चलन चल्तीको यहाँ चलेको भाउ भन्दा निकै सस्तोमा चाहिँ यो जग्गा बिक्री गर्न लागि छ साथीहरू। यदि मन परेमा, तपाईँको बजेटले भ्याउँछ जस्तो लागेमा सिधै सम्पर्क गरेर यो जग्गा किन्न सक्नुहुनेछ। यो जग्गाको जग्गा धनीको नम्बर रहेको छ 98513 10904, 98 18 67 54 86 रहेको छ। उहाँलाई इमो, भाइबर, वाट्सएपबाट पनि सम्पर्क गरेर यो जग्गा लिन सक्नुहुनेछ।